त्यही त अब मेयर साहबको राजीनामा माग गरेपछि कतै राजीनामा दिनुहुन्छ भन्ने सङ्केत हो पनि भनिरहेका छन् केही व्यक्तिले सर यसलाई व्यक्तिगत रूपमा कसरी लिन सकिन्छ अब मलाई चाहिँ हेर्नुहोस् मेयर साहबको सामाजिक सञ्जालमा जुन लेख्नु भएको छ त्यो विषय मैले बोल्ने मलाई महत्त्वपूर्ण छ जस्तो लाग्छ यसलाई मलाई के लाग्छ भने म व्यक्तिगत हिसाबले पनि यहाँको नागरिक भएको हिसाबले पनि मलाई के लाग्छ भने म यहाँको जिम्मेवारीभन्दा बाहिर नचाहेका थिएँ प्रष्टै छ नि हेर्नुहोस् न अब नचाहेको कुरा मात्र होइन पेट्रोल बमै देख्नु भएन भने काठमाडौँको चाहिँ मुटुमा पेट्रोल बम बनाएको दृश्य त प्रष्ट आएको छ त त्यो कुरा कहाँ के कसो हो कसैले किटानी जाहेर दिनुपर्ने विषय पनि होइन त्यो गर्न आन्तरिक रूपमा धेरै सहज छ धेरै सजिलो छ एकदम मेयर साहब एकदमै प्र्याक्टिकल र कानुनको कुरा गर्नुहुन्छ र बाहिर अन्य एजेन्सीहरू कहिले पनि हामी हाम्रो प्रहरी कहिले पनि तपाईँ निराशा छँदै छैन तर हामीले भइरहेका कुराहरू हामीले भोगेका कुराहरू यो सेयर मात्र गरे हो हामी कुनै पनि हातमा हाम्रो हामीसँग कुराकानीको लागि महानगरीय प्रहरी बलका प्रमुख एसपी राजुनाथ पाण्डे सर हुनुहुन्छ हामी पछिल्लो समसामयिक विषयमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ राजु सर स्वागत छ यहाँलाई धन्यवाद सर आराम हुनुहुन्छ ठिक छु के छ पछिल्लो महानगरका काम कारवाही के कसरी अगाडि बढेका छन् थोरै जानकारी गराइदिन्छु अहिले महानगरको काम कारवाही विशेष गरी हामी प्रहरीसँग सम्बन्धित विषय नै बोल्ने भए अरू विषय त तपाईँले हाम्रो प्रवक्ता मार्फत नै सोध्नुपर्ने हुन्छ हाम्रो काम चलि नै रहेछ काठमाडौँ महानगरपालिकाले गरेको निर्णयहरू कार्यान्वयन त्यस्तै हामी अहिले ब्युटिफिकेसन काठमाडौँ सफा सुन्दर स्वच्छ हराभरा बनाउनको लागि महानगर प्रहरी बल तपाईँको सरसफाइमा लागेको छ सरसफाइको कुरालाई ध्यान दिएर तपाईँको अनाधिकृत तरिकाले चाहिँ फोहोर फाल्ने चाहिँ व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याइरहेछ विभिन्न किसिमका चाहिँ यो सर कुरूप हुने बोर्डहरू तपाईँको पोस्टर पम्पलेट जस्ता विज्ञापनजन्य सामग्रीहरू अनाधिकृत तरिकाले राखेका चिजहरूलाई हामी हटाउँदैछौँ त्यसै अन्य फुटपाथको कुराहरू हेरिरहनु भएको छ तपाईँहरूले सडक र पिटीमा चाहिँ अतिक्रमण गरेर इन्क्लोजमेन्ट गरेका कुराहरूलाई हामी हटाउँदैछौँ त्यस्तै पार्किङ कुराहरू पार्किङ व्यवस्थित तरिकाले पार्किङ हुनुपर्छ सडकमा सवारी साधन गुड्नको लागि बनाइएको सडकमा पार्किङ गर्नुहुन्न भनेर हामी त्यही काम नै गरिरहेको छौँ अहिले डोजर कतिको चलिरहेको छ सर यो बारेमा जानकारी डोजर चलि नै रहेछ नि अनाधिकृत संरचनाहरू महानगरपालिकाले निर्णय गरिसकेपछि एउटा प्रक्रिया हुन्छ नि त्यो प्रक्रियाअनुसार निर्णय हुन्छ निर्णय हुँदै त्यो डोजर चलि नै रहेछ अब डोजर दिनदिनै यो ठाउँमा तपाईँले बस्तीहरूमा जुन अनाधिकृत रूपमा बनेको बस्तीहरू टहराहरू दिनदिनै भत्केको हामी समाचार धेरै सुन्थ्यौँ अहिले अलिक कम भएको सरसफाइमा बढी ध्यान दिए हो होइन त्यो अनाधिकृत तरिकाले बनाएको संरचनाहरू भत्काइ नै रहेछ तपाईँलाई होइन त्यतिखेर चाहिँ अब धेरै नै थिए धेरै नै थिए कतिपय अवस्थामा चाहिँ अहिले चाहिँ उहाँहरू आफैले पनि तपाईँको सुधारेको अवस्था छ र नसुधारेको अवस्थामा हामीले काम गर्छौँ डोजर लगाइ नै रहेछौँ निर्णयअनुसार डोजर लगाइ नै रहेछौँ हजुर तपाईँ अब प्रमुख भइसके पछाडिको अवधिमा केही गरेका महत्त्वपूर्ण कामहरू भनिदिनुहोस् न हेर्नुहोस् अहिले म प्रमुख भइसकेपछि सबभन्दा ठुलो कुरा के हो भनेदेखि महानगरको निर्णयअनुसार जुन बेसमेन्ट जुन प्रयोजनको लागि नक्सा पासमा स्वीकृति लिएको त्यो स्वीकृति लिएको प्रयोजनभन्दा बाहिर गएर उहाँहरूले त्यो बेसमेन्टमा चाहिँ अन्य होटल रेस्टुरेन्ट पसल लगायतको जुन राखिरहनु भएको थियो त्यो चाहिँ हामीले हटाउने काम गऱ्यौँ र काठमाडौँको पार्किङलाई चाहिँ व्यवस्थित गर्नको लागि ठुलो सहयोग पुर्याए जस्तो लाग्छ मलाई मेन बेसमेन्ट पार्किङ त्यसपछि तपाईँले अर्को देखिने कुरा के हो भनेदेखि जुन काठमाडौँ महानगर क्षेत्रभित्र तपाईँले अनाधिकृत तरिकाले होर्डिङ बोर्ड राखेर चाहिँ घरै ढाकेको सहरको कुरूप थियो नि त्यो हामीले लागि नै रहेछौँ गरि नै रहेछौँ सहरको ब्युटिफिकेसनमा चाहिँ त्यो कुरालाई पनि हामीले जोड दिइरहेको अवस्था छ के छ राजु सर तपाईँलाई अब हिजो मात्र मेयर साहबको एउटा स्टाटस पनि पाएँ अलिकति सामाजिक सञ्जाल तातिएको पनि छ काम गर्न असहज छ तपाईँहरूलाई अब मलाई के लाग्छ भने मलाई चाहिँ व्यक्तिगत रूपले भन्नुपर्दाखेरि चाहिँ मेयर साहबको स्टाटसको बारेमा त मैले बोल्ने कुरो भएन होइन त्यो चाहिँ आफ्नो भावना पोख्नु भयो हो जस्तो लाग्छ मलाई तर एउटा कुरा के लाग्छ भनेदेखि कानुन मैले बुझेको कुरा के भने कानुनले तोकिएको जिम्मेवारी वहन गर्न पाउने कि नपाउने कानुनले तोकेको यो काम गर यसो काम गर्नुपर्छ भनेर जुन स्थानीय सरकारलाई दिएको जुन जिम्मेवारी छ त्यो जिम्मेवारी अनुसार काम गर्दाखेरि सम्बद्ध लाइन एजेन्सीहरूले सहयोग गर्ने कि नगर्ने त्यहाँनिर चाहिँ एउटा समस्या म देख्छु अहिले पनि हेर्दाखेरि हेर्नुहोस् तपाईँले देख्नु भएको छ अब अस्ति मात्रै केही दिन अगाडि मात्रै हाम्रो मनोरामा चाहिँ हाम्रो मनोरा जग्गा एकीकरण आयोजनाको पर्खाल भत्काइयो दिन ढाडै हेर्नुहोस् दिन ढाडै तपाईँको चाहिँ आएर डोजर कब्जामा लिएर दिन ढाडै चाहिँ भत्काइन्छ सरकारी सम्पत्तिको चाहिँ ऊ गरिन्छ भनेपछि अब यसलाई कानुनको दायराभित्र ल्याउने कि नल्याउने क्वेसन त्यहाँनिर छ कि र अर्को कुरा हामीले कोअर्डिनेसन गरिरहेको अवस्थामा कतिपय अवस्थामा अन्य एजेन्सीहरूले सहयोग पनि गरिरहनु भएको छ तर सहयोग गर्ने इच्छा हुँदा भन्दा कहाँबाट ब्लक भएको छ कि त्यो कुराहरू ब्लक भएको छ नि त्यस कारणले गर्दाखेरि
काम गर्दाखेरि चाहिँ मैले के महसुस गर्छु भने हाम्रो महानगरको साइडबाट काम गर्नलाई कुनै कन्फ्युजन छैन, कुनै तपाईँको प्रभाव पनि छैन, दबाब पनि छैन। कानुन अनुसार सो त काम गर्नुपर्छ, कसैले सोधिरहनु पर्दैन, हामीलाई सजिलो छ। तर हामीले सहयोग लिनुपर्ने अन्य एजेन्सीहरू छन्, उनीहरूसँग सहयोग लिँदाखेरि कानुनले तोकेअनुसार सहयोग दिने कि नदिने? खल्तीको आदेश हुन्छ, यहाँ खल्तीको आदेश हुन्छ। कानुनले तोकिया छ, कानुनले यो गर्ने, यसले यसो गर्ने भनेर तोकिया छ, त्यसपछि त्यो कानुनलाई उल्ट्याएर कसैको आदेश कुरेर चाहिँ काम हुन्छ? त्यो कुरामा चाहिँ मैले असहज महसुस गर्छु। हाम्रो आन्तरिक भन्दा नि बाह्य कुरामा त्यो मैले कहिलेकाहीँ असहज महसुस गर्छु। बाह्य भने के सर? राजनीति दबाब हो। राजनीति दबाब भन्दा पनि राजनीति दबाबको कुरा त म के भन्नु र होइन, म बोल्ने विषय पनि भएन। तर जसरी सहयोग हुनुपर्ने हो, जुन किसिमले युनिफाइड तरिकाले सरकारी निकायहरू जानुपर्ने हो, त्यो अवस्थामा चाहिँ हामीले अन्य महानगरभन्दा बाहिर अन्य सहयोगी एजेन्सीहरूबाट जुन किसिमले सहयोग हुनुपर्ने हो, त्यो कुरामा चाहिँ अब सहयोग गर्न उहाँहरूको इच्छा हुँदाहुँदै पनि तपाईँलाई मलाई आज डिस्क्लोज गरेँ, यो सुकुम्बासीकै विषयमा कुरा गर्दाखेरि पनि केही दिन अगाडि तपाईँको चाहिँ गृह मन्त्रालयमा एउटा मिटिङ भएको थियो। मिटिङमा सबै सुरक्षासँग सम्बन्धित सुरक्षा प्रमुखहरू, त्यस्तै गृहमन्त्रीज्यू, त्यसपछि अन्य हाम्रो मेयर साहब, त्यसै अन्य मन्त्रालयका सचिवज्यूहरू, र तिन दिनको एक्सन प्लान बनाएर चाहिँ जाने कुरा थियो। तर त्यो कहाँ गयो? खोइ त्यो त खोइ रहेन। एक्सन प्लान बनाएर चाहिँ त्यो सुरक्षा गृहमा पुर्या पठाउने भन्दा हाम्रो छलफल पनि, आन्तरिक छलफल पनि भएको थियो, आन्तरिक वर्कआउट पनि भएको थियो हाम्रो प्रयोगसँग बसेर, तर त्यो कहाँ गयो त? त्यस कारणले मैले के भन्छु भने कानुनले तोकिएको काम स्वतस्फूर्त तरिकाले काम गर्न नदिने हो, र कसैको खल्तीको आदेश कुरेर बस्नुपर्ने हो, आफ्नो कसैको इन्ट्रेस्ट अनुसार काम गर्न पर्ने हो भनेदेखि काम गर्न गाह्रो छ त्यस्तो लाग्छ मलाई। तपाईँ जति सुरुमा उत्साहित हुनुहुन्थ्यो राजु सर, अहिले अलिकति निराशावादी बने जस्तो देखिन्छ। होइन, म निराशा छँदै छैन, मैले आफ्नो भावना पोख्या हो। हामी त कहिले पनि हाम्रो प्रहरी कहिले पनि तपाईँ निराशा छँदै छैन, तर हामीले भइरहेका कुराहरू, हामीले भोगेका कुराहरू यो सेयर मात्र गरे हो। हामी कुनै पनि हातमा, हाम्रो स्पष्ट महानगरको जुन नेतृत्व हुनुहुन्छ, स्पष्ट एकदम क्लियर हुनुहुन्छ, केही गरौँ भन्ने उहाँहरूको एउटा सुन्दर सहरको परिकल्पना गर्नुभएको छ, त्यही अनुसारको हामीलाई आदेश हुन्छ। र कानुनले तोकेको कुरा गर्नलाई हामीलाई काहीँ सोध्न नै पर्दैन, दबाब पनि छैन, प्रभाव पनि छैन। तर काम गर्ने सिलसिलामा हाम्रो महानगरभन्दा बाहिर चाहिँ विभिन्न एजेन्सीहरूसँग बसेर सल्लाह गर्दाखेरि जुन किसिमले गरौँ भन्छ, त्यहाँनिर गर्ने भनिन्छ, फेरि कहाँ हराउँछ थाहा छैन। त्यस कारण हामीले मात्रै गर्न सक्ने कतिपय कुराहरू हुन्छ नि, त्यो कुरामा चाहिँ कानुन परिपालना गराउनको लागि जस जसले जुन ठाउँबाट जुन भूमिका खेल्न पर्ने हो, त्यो खेल्न जरुरी छ। कानुन मान्नुपर्छ, कानुनभन्दा माथि कोही पनि हुनुहुन्न, कानुनले दिएका कुराहरू काम गर्न पाउनुपर्छ भन्ने मेरो कुरा हो। र सर, तपाईँले धेरै ठाउँमा अब पार्किङको विषयमै होस् अथवा फुटपाथ नियन्त्रणको लागि धेरैजना छ, तपाईँले आँखी बन्नु पऱ्यो, धेरैजना छ तपाईँले सङ्घर्ष गर्नु पऱ्यो, धेरै भनौँ न तपाईँलाई ठुल्ठुला भनौँ न अब धम्की पनि आयो तपाईँलाई, कति गाह्रो भयो? होइन, त्यो धम्कीसँग त म डराउने पक्षमै छ नि। हेर्नुहोस्, मलाई यो कुर्सीमा जुन जिम्मेवारी जुन मलाई चाहिँ दिएको छ, त्यो जिम्मेवारी नै मुख्य कुरा हो। व्यक्तिगत हिसाबले कसैले एलिगेसन गर्लान्, कसैले तपाईँको धम्काउलान्, त्यो म वास्तै गर्दिनँ, किनभने कानुनले तोकिया काम गर्ने हो, डर पनि छैन। तपाईँलाई धम्की आयो क्या? अनि त्यस्ता कुराहरू हेर्नुहोस्, डाइरेक्ट इन्डाइरेक्ट तरिकाले त्यहाँ हुन्छन्, त्यस्ता कुराहरू चर्चा गर्न आवश्यक पनि छन्, त्यो चर्चा गर्न लायकका कुरा पनि होइनन्। त्यस कारणले गर्दाखेरि मलाई त्यस्तो मैले महसुस गर्दिनँ र मैले फिल पनि गर्दिनँ। धम्कीसँग तपाईँ डराउनु, मलाई मतलबै छैन त्यो कुराहरू। हजुर, जस्तो सुकुम्बासी बस्ती नियन्त्रणको लागि तपाईँहरूमा त्यत्रो तपाईँको प्रहरी बलहरू बलका साथीहरू धेरै घाइते हुनुभयो, स्वयं तपाईँकै टाउकोमा पनि त्यत्रो चोट पुगेको थियो, त्यसपछि सुकुम्बासी बस्ती त्यो हटाउने कुरो चाहिँ त्यत्तिकै रोकियो सर? अब के भयो? मैले अहिले भने तपाईँलाई केही दिन अगाडि, सायद महिना नै हुन लाग्यो जस्तो लाग्छ, केही समय अगाडि चाहिँ गृह मन्त्रालयमा त्यस विषयलाई लिएर चाहिँ एउटा ठुलो छलफल भएको थियो। तिन दिनपछि एउटा एक्सनमा जाने भन्ने किसिमको एक्सन प्लान पनि बनिसकेको थियो, तर त्यो कहाँ गयो थाहा छैन। हामी त रेडी नै अवस्थामा छौँ नि, तपाईँले देख्नु भएको छैन काठमाडौँ जस्तो यो सम्पदाले भरिएको सहरमा दिन ढाडै तपाईँको चाहिँ दिन ढाडै खुकुरी खुडा पेट्रोल पम्प लिएर बसेका छन्। कस्तो हो यो? अस्ति कुरा आइरहेको थियो, मैले सुनिरहेको थिएँ तपाईँको रात्रि बस चलाउने विषयमा। रात्रि बस चलाउनलाई त सुरक्षा त महसुस हुनु पऱ्यो नि। रात्रि बस चलाउनको लागि तपाईँको चाहिँ यात्रु त हुनु पऱ्यो, यात्रु हुनको लागि चाहिँ बजार खुल्नु पऱ्यो, बजार खुल्नको लागि सुरक्षा हुनु पऱ्यो। राजधानीको सहरमा दिन डाँडै दिउँसै खुडा खुकुर देखाउँछन्, कसरी सम्भव छ कि यो कुराहरू? खोइ, तपाईँले त्यो बेला तपाईँ तिनीहरूलाई तपाईँले निवेदन पनि दिनुभएको थियो, पक्राउ पऱ्यो तिनीहरू? होइन, मलाई जानकारी छैन। हेर्नुहोस्, किटानी जाहेर नै छ, किटानी जाहेर दिएको केही दिनमा नै उहाँहरू टेलिभिजनमा बोल्दै हुनुहुन्थ्यो, तपाईँले देखिरहनु भएको छ, सामाजिक सञ्जालमा देखिरहनु भएको छ,
त्यसकारण मलाई त्यो पक्रेको मलाई जानकारी छैन. संरक्षण गरेको भन्न मिल्छ घरलाई? म त्यसरी भन्दिनँ, हेर्नुहोस् म त्यसरी भन्दिनँ. अब त्यो किन पक्राउ भएन कसो भएन त्यो त सम्बन्धित सुरक्षा निकायलाई थाहा होला होइन, उहाँहरू खोज्दै पनि हुनुहुन्ला होइन, उहाँहरूलाई म कुनै किसिमको एलिगेसन गर्न चाहन्न. तर उनीहरू दिन डाँडा हिँडेको कुरा चाहिँ छताछुलो सामाजिक सञ्जालमा देखिन्छ. काट्छु यो कुकुरले भन्दै सडकमा नचाहेका थिए. प्रष्टै छ नि, हेर्नुहोस् न, अब नचाहेको कुरामा त होइन, पेट्रोल बमै देख्नु भएन भने काठमाडौँको चाहिँ मुटुमा पेट्रोल बम बनाएको दृश्य त प्रष्ट आएको छ त. त्यो कहाँ के कसो हो, कसैलाई किटानी जाएर दिनुपर्ने विषय पनि होइन. त्यो शान्ति सुरक्षा अमन चयन कायम नभएको अवस्थामा शान्ति सुरक्षा खलल पुर्याउने व्यक्ति अथवा समूहलाई कारवाही गर्नुपर्छ भने त कानुन प्रष्टै छ त. त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण कुरा छ. मलाई के लाग्छ भने म यो देशको नागरिक पनि हो र मैले यहाँको जिम्मेवारी पुरा गरिरहेको छु. जिम्मेवारी पुरा गर्दाखेरि आफ्नो मलाई के लाग्छ भने आफ्नो सङ्घ संस्थाले आफ्नो सरकारी निकायले गर्नुपर्ने काम उसको दायित्व स्वतस्फूर्त तरिकाले कानुन बमोजिम गर्न पाउनुपर्छ. दबाब र प्रभाव हुनुहुन्न भन्ने मलाई लाग्छ. भनेपछि पहिलाको गृहमन्त्री हुँदा रवि लामिछानेजी जुन छोटो समय गृहमन्त्री भन्नु त्यो बिचमा तपाईँहरूसँग काम गर्ने केही सहज बन्ला जस्तो वातावरण भएको थियो सर? होइन, यसमा चाहिँ प्रहरीसँग कुरा गर्नुहुन्छ भनेदेखि हाम्रो अहिले नै समन्वय सहकार्य भइ नै रहेको छ होइन. हामी भेट्छौँ, हामी सँगै पनि छौँ, हामीलाई आवश्यक परेर सहयोग पनि गर्नुभएको छ. तर कुरा के आयो सुकुम्बासीको जुन केस छ नि, सुकुम्बासी केसमा आयोजना एरियामा हामीले लगाएको पर्खाल आयोजना लगाएको पर्खाल दिन डाँडै तपाईँको चाहिँ मान्छे जम्मा भएर डोजर कब्जामा गरेर मान्छे बन्धक बनाएर पर्खाल भत्काइन्छ. अनि यो के हो भने कि यस्तो गर्न पाइन्छ त? अनि एउटा सरकारी निकायले गर्यो काममा त्यस्तो हुन्छ भने जनताले कस्तो महसुस गर्ने? त्यस कारणले गर्दाखेरि हामीले काम गर्दाखेरि धेरै हडलहरू हाम्रो कार्यालयबाट कुनै किसिमको ऊ छैन. हामीलाई काम गर्न आन्तरिक रूपमा धेरै सहज छ, धेरै सजिलो छ. एकदम मेयर साहब एकदमै प्र्याक्टिकल र कानुनको कुरा गर्नुहुन्छ र बाहिर अन्य एजेन्सीहरूसँग सहकार्य अथवा गर्दाखेरि चाहिँ कति बेर कन्फ्युजन छ हामीलाई. त्यही त, अब मेयर साहबको राजीनामा माग गरेपछि कतै राजीनामा दिनुहुन्छ भन्ने सङ्केत हो पनि भनिरहेका छन् केही व्यक्तिले सर, यसलाई व्यक्तिगत रूपमा कसरी लिन सकिन्छ? अब मलाई चाहिँ हेर्नुहोस्, मेयर साहबको सामाजिक सञ्जालमा जुन लेख्नु भएको छ त्यो विषय मैले बोल्ने कुरो पनि भएन र मलाई मेरो व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने उहाँको भावना पोखिएको जस्तो लाग्छ मलाई. होइन, भावना उहाँले आफ्नो व्यक्त गर्नुभएको होला, कसरी गर्नु थाहा भएन होइन. उहाँको कुरा मैले बोल्ने कुरो पनि भएन होइन, मभन्दा धेरै माथिको कुराहरू मैले बोल्ने कुरो पनि भएन. अब कता कता त्यो भावना म एउटा निजल हिसाबले सोद्धाखेरि कता कता भावना चाहिँ काम गर्न नदिएको हो कि धेरै तरङ्गित भएको छ यो विषय. अनि उहाँको यो मलाई चाहिँ व्यक्तिगत हिसाबले धेरै महत्त्वपूर्ण छ यो विषय जस्तो लाग्छ मलाई. व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि मलाई महत्त्वपूर्ण छ जस्तो लाग्छ यसलाई. मलाई के लाग्छ भने म व्यक्तिगत हिसाबले पनि यहाँको नागरिक भएको हिसाबले पनि मलाई के लाग्छ भने म यहाँको जिम्मेवारीभन्दा बाहिर गएर सोद्धा त्यो महत्त्व एकदमै महत्त्वपूर्ण छ. त्यो एकदम त्यसमा गहिरा कुरा छन् जस्तो मैले व्यक्तिगत रूपमा बुझेँ. तपाईँको प्रमुखज्यूले त्यस्तो लेखिरहँदा तपाईँ जसको अन्डरमा जसको काम गर्नुहुन्छ तपाईँहरूलाई कस्तो भयो होला मनोबल? होइन, हामीलाई मनोबल त हेर्नुहोस् हाम्रो मेयर साहबको मोरल एकदम नै हाई छ, एकदमै हाई छ मोरल. उहाँको मनोबल एकदमै हाई छ. उहाँको कस्तो छ भने काम गर्ने स्पिरिट कस्तो छ भने उहाँले दाहिने हामीले काम गर्ने सिलसिलामा काम लगाउँदाखेरि केही कन्फ्युजनै छैन, सजिलैसँग काम गर्न यो गर्नपर्ने कुरा गर्नपर्छ, नगर्नपर्ने कुरा गर्नुहुन्न भने उहाँको एकदम स्पष्ट अडान मैले बुझ्छु. हजुर, जस्तो राजु सर तपाईँले दरबार मार्गको पार्किङ खाली गराउनु भयो, धेरै विरोध पनि गरे, त्यहाँ अहिले पनि होर्डिङ बोर्ड टाँसिएको छ हामी यसको पक्षमा छैनौँ भनेर. हेर्नुहोस्, त्यो दरबार मार्गको पार्किङ हटाउनुभन्दा अगाडि तपाईँले खिच्नु भएको थियो होला दरबार मार्ग कत्रो ट्राफिक प्रब्लम थियो. ट्राफिक प्रब्लमले पटक पटक हामीलाई चाहिँ पनि पत्रचार भएको र दरबार मार्गमा तपाईँले देख्नु भएको छ. दरबारमा तपाईँ जमलबाट स्टार्ट गर्नुहोस्, जमलबाट स्टार्ट भइसकेपछि तपाईँ त्यहाँबाट चाहिँ मोडिनुहोस्, त्यहाँ विशेष जति हलको डबल बेसमेन्ट छ, त्यसपछि त्यो सँगै नयाँ बिल्डिङ बनिरहेको छ, त्यहाँ डबल बेसमेन्ट छ, अहिले गएर हेर्नुहोस्. त्यसपछि गएर तपाईँको चाहिँ बाहिर पनि त स्मार्ट पार्किङ थियो नि त, पे पार्किङै थियो नि होइन, पे पार्किङै थियो नि. त्यो महानगरपालिकाले त्यो सडक इन्क्लोज गरेर बसेको चाहिँ पार्किङ हटाएको अवस्था हो. र तपाईँ हेर्नुहोस् त्यो त्यहीँ सँगै अन्नपूर्ण होटेलमा हेर्नुहोस्, त्यसपछि दरबार महल वान हेर्नुहोस्, दरबार महल टू हेर्नुहोस्, अहिले गएर तपाईँ खिच्न सक्नुहुन्छ जे मनलाई त्यही भनेर हुन्छ. अहिले तपाईँहरू मैले सोधिरहनु भएको छ, गएर हेर्नुहोस् त्यो भित्रको पार्किङ एरियाहरू. तपाईँ विश्व जतिबाट हुँदै तपाईँको दरबार दरबारको राजदरबारको तपाईँको उत्तर दक्षिण गेटसम्म गएर हेर्नुहोस् त्यहाँ खाली कति छन् पार्किङहरू. अनि सडकमै रोकेर अनि पसल अथवा रेस्टुरेन्ट अथवा होटेलमा जाने हो र तपाईँले गएर नाप्नुहोस् त्यो चाहिँ पार्किङ पहिला गरेको ठाउँमा गाडी तेर्स्याउँदाखेरि कुन अवस्था थियो, सडक कति साँगुरो हुन्थ्यो, ट्राफिक फ्लो कस्तो हुन्थ्यो.
अनि त्यसपछि आफ्नो भित्र पार्किङ गर्ने ठाउँ पार्किङ नगर्ने अगाडिपट्टि रोकेर अनि चाहिँ व्यापार भएन भने त्यो कुरा उहाँले घरपेटलाई भन्नुपर्छ पर्दैन आवश्यक हिसाबले नक्सा पास गर्ने म चाहिँ घरमा परिवार बस्नलाई भनेर अनि उहाँले चाहिँ घरपट्टिहरूले चाहिँ उहाँ के अरे व्यावसायिक प्रयोजनमा प्रयोगमा ल्याउने अनि पार्किङ खोज्ने आफ्नो बिल्डिङको व्यावसायिक प्रयोजनमा दिइसकेपछि त्यसको पार्किङ व्यवस्था उहाँले खोज्ने हो कि यो अतिरञ्जित गरिएको छ अतिरञ्जित गरिएको छ त्यहाँ गएर हेर्नुहोस् त्यहाँ गएर ओपन स्पेसहरू कतिपय म नाम लिन्न अहिले महानगरपालिकाले स्वीकृत लिएको भन्दा 50,000 बढी स्क्वायर फिटहरू उहाँले कम्पाउन्डमा बिल्डिङ बनाउनु भएको छ त्यो मुद्दा चलिरहेछ त्यो ठाउँ चाहिँ उहाँले पार्किङ आफ्नो पार्किङ एरिया चाहिँ हटाएर उहाँहरू बिल्डिङ बनाएर भाडा लाउने अनि पार्किङ सडम खोज्ने अनि सर्वसाधारण जनताले चाहिँ सवारी साधन चलाउन नपाउने लाखौँ हजारौँ सवारी साधन हिँड्ने ठाउँमा केही व्यक्तिहरूको पार्किङ गरेर पसल चलाइदिने भनेको सही कुरा हुन्छ त्यस कारण पहिला यो कुरा थिएन अब व्यवस्थित सहरको परिकल्पना गर्ने हो नगर सुव्यवस्थाको कुरा गर्ने हो भनेदेखि त्यो गर्न जरुरी छ र ट्राफिक जाम पनि धेरै कम भएको छ गएर हेर्नु होला अहिले तर कतिपय गुनासो छ पार्किङ गर्ने ठाउँै छैन त हामीलाई जहाँ पार्किङ गर्ने ठाउँ तपाईँले जुन जुन ठाउँ भन्नुभयो त्यहाँ ठाउँै पुग्दैन भन्छन् कतिपय गुनासो तपाईँले मैले भने अहिले गएर खिच्नुहोस् न यो गुनासो भन्दा पनि अहिले गएर तपाईँले देख्न सक्नुहुन्छ त अहिले गएर हेर्दै जानुहोस् त्यो पार्किङभित्र खाली छ जम्मा त्यो सडकमा जम्मा 40 गाडी र 150-90 बाइकहरू राखिन् त्यो पार्किङमा होइन अहिले हेर्नुहोस् त यहाँ 300-400 गाडी राख्ने ठाउँ छ अनि 500-700 तपाईँको मोटरसाइकल अड्ने ठाउँ भित्र स्पेस छ अनि छैन भन्ने त्यस कारणले गर्दा जनताले सहज रूपमा निर्वाध रूपले सबै साधन चलाउन पाउने कि नपाउने जनताले सहज रूपमा निर्वाध रूपले पैदल यात्रा गर्न पाउने कि नपाउने महत्त्वपूर्ण त्यो कुनै व्यक्ति समूह भन्दा नि सम्पूर्ण जनताको अधिकार कसैको अधिकार छिनेर कसैलाई दिने भन्ने कुरामा म सही सहमत हुन सक्दैन दरबार मार्गको कुरा रह्यो र अन्यत्र ठाउँमा पनि महानगरले जान अब पार्किङ गर्न जुन ठाउँमा राखे नि बाइक सवारी साथ उठाइदिन्छ भन्ने गुनासो पनि छ सवारी पार्किङ गर्ने ठाउँ छैन अब बाध्यता छ हामीले कहाँ राख्ने त्यसपछि जहाँ राख्यो त्यहाँ उठाइदिन्छ भन्ने गुनासो पनि छ सर होइन हामीले सडक र पेटी भनेको छौँ सडक पेटीमा चाहिँ सडकमा सवारी साधनको लागि पेटी पैदल यात्रीको लागि त्यस्तो ठाउँमा राखिएको छ भने हामीले उठाउँछौँ हामीले कारवाही गरेका छौँ अन्यथा हामीले कारवाही गर्दैनौँ सडक चाहिँ जामको कुरा हेर्नु भएको छ नि तपाईँले हेर्नुहोस् अहिले बौद्धमा गएर हेर्नुहोस् त्यहाँको स्थानीय मान्छेहरूसँग सोध्नुहोस् 1.5 किलोमिटर लामो पार्किङ थियो 1.5 किलोमिटर लामो पार्किङ अहिले हटाए त स्थानीय जनता खुसी छ नि त त्यहाँ 45 मिनट तपाईँको 40 मिनट चाहिँ पार्किङ परेर मान्छे हस्पिटल जान नसकेको केस हाम्रो सूचना छ हस्पिटल जान नसके बाटोमै हटाइरहेको भएको कुरा छ ट्राफिक जामले गर्दा अहिले गएर हेर्नुहोस् त्यस कारणले समग्र रूपमा केही समय मान्छेलाई असहज लाग्छ तर सुन्दर सहरको परिकल्पना र चाहिँ यातायात व्यवस्था चाहिँ राम्रोसँग सञ्चालन हुनुको लागि सहयोग पुग्यो जस्तो मैले महसुस गरेको छु गएर स्थानीय स्तरमा पनि त्यो बुझ्नु होला हजुर राजेश सर अब हामी अन्तिममा छौँ एउटा दर्शकको गुनासो जुन मेयर साहबबाट सुरुवात गर्नुभएको थियो टुकुचा उत्खनन अब यो कहाँसम्म पुगेको छ यो बारेमा दर्शकले धेरै जान्न चाहिरहेको अब यस विषयमा चाहिँ अदालतमा फैसला भइसकेको छ होइन यस विषयमा मलाई भन्दा बढी जानकारी तपाईँको हाम्रो कानुनसँग सम्बन्धित हाम्रो वसन्त आचार्य सर हुनुहुन्छ उहाँलाई अथवा प्रवक्ता अब नवीन मानन्द्र सरलाई सोध्नु भएदेखि क्लियर हुन्छ यस विषयमा मलाई त्यति कानुनी कुराहरू मैले त्यति चासो राखिरहेको छैन यस विषयमा चाहिँ उहाँहरूलाई सोद्धाखेरि तपाईँले खोजेको जवाब पाउनुहुन्छ जस्तो लाग्छ मलाई हजुर अब महानगरका भावी योजनाहरू तपाईँका हुन्छ नि अबका दिनमा के गर्ने प्लानका साथ अगाडि बढेको छ महानगर थोरै जान्छ महानगर अब हेर्नुहोस् हाम्रो योगदान हाम्रो चाहिँ काम भनेको महानगरलाई सभ्य महानगर भव्य सुव्यवस्थित तपाईँको जुन प्रयोजनको लागि स्वीकृति लिएको त्यही प्रयोजनमा मात्रै लगाउने र काठमाडौँ सहर एउटा हिस्टोरिकल सहर जुन मेयर साहबको एउटा ड्रिम छ सपना छ त्यो बनाउनुको लागि हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिका पूर्ण रूपमा हामी खटिएर काम गर्छौँ हजुर अन्त्यमा केही महत्त्वपूर्ण आफ्ना भनाइ मैले मलाई के लाग्छ भने हेर्नुहोस् केही समय असहज लाग्दा सुन्दर सहरको परिकल्पना गर्ने व्यवस्थित सहरको परिकल्पना गर्ने हो भनेदेखि हरेक ठाउँबाट हरेक नागरिकबाट हरेक समूहबाट आफूलाई भन्दा पनि समग्र महानगर कस्तो हुनुपर्छ भन्ने परिकल्पना गरेर सोचेर व्यक्तिगत स्वार्थभन्दा बाहिर गएर सहयोग गर्न म विनम्र अनुरोध गर्दछु हस् सर म धन्यवाद समय र सम्पर्कलाई धन्यवाद